बाबा, आज मेरो साथीको बर्थडे रे। पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु। ल 500। उहाँहरू कति धनी होइ बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ। मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज। अनि यो 500 मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा? त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, म भन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न। हे हजुर जहिले यस्तै गर्नुहुन्छ के? बस्नु सेक्ले गए म किन अख्तियार जाने र? मैले के गरेको छ र? के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग। ड्याडी के भो ड्याडी आम्दानीको स्रोत भन्दा धेरै गुणा सम्पत्ति छोरी देखिएको र आयो बर्थडे पार्टीमा गएर पनि सम्पत्ति मैले टिभीमा देखिएको हेरेको छु तिम्रो साथीको बुवाको घर। सम्पत्तिका बारे खोजको हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा। हो। उपस्थिति गराएको छ। छानबिनको अनुसन्धानको कार्य सकिएपछि तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुँदो रहेछ हेर त छोरी। इमान्दारी त नै सबभन्दा ठुलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ। नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2078 साल माघ 12 गते नेपाल प्रहरीका पूर्व प्रहरी नायब निरीक्षक हरि खड्का उप शैक्षिक योग्यताको झुटा प्रमाणपत्र सम्बन्धी आरोपपत्र दायर गरेको छ। प्रहरी सेवामा प्रवेश गर्दा आइएको झुटा प्रमाणपत्र पेश गरी भ्रष्टाचार गरेको आरोपमा आयोगले आरोपपत्र दायर गरेको हो। यसैगरी आयोगले माघ 12 गते नै खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरे सहित 18 जना र 9 वटा कम्पनी विरुद्ध आरोपपत्र दायर गरेको छ। खानी तथा भूगर्भ विभागबाट मिति 2076 साल जेठ 14 गते तत्कालीन उपमहानिर्देशक हाल महानिर्देशक रामप्रसाद घिमिरेको नेतृत्वमा गठित 3 सदस्यीय समितिले विभिन्न 9 वटा सिमेन्ट उद्योगहरूले खानी दोहन गरी उत्खनन अनुमति पत्रमा तोकिएको निर्धारित परिमाण भन्दा बढी चुनढुङ्गा निकालेको उल्लेख गरी पेश गरेको प्रतिवेदनमा 1 अर्ब 26 करोड 19 लाख 48 हजार क्षतिपूर्ति उठाउनु पर्ने गरी कारबाहीको सिफारिस गरे पनि 2077 साल जेठ 15 गते जयराज घिमिरेको संयोजकत्वमा गठित समितिले जम्मा 18 लाख मात्रै जरिवाना लिएर राज्यलाई अर्बौंको राजस्व घाटा गराई भ्रष्टाचार गरेको आरोपमा खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरे सहित 18 जना विरुद्ध आरोपपत्र दायर गरिएको आयोगले विज्ञप्ति निकालेर जनाएको छ। सर्वोत्तम सिमेन्ट लिमिटेड, सिद्धार्थ मिनरल्स प्राली, मारुति सिमेन्ट लिमिटेड, अन्नपूर्ण क्वेरिज प्राली, उदयपुर मिनरल्स टेक प्राली, युनाइटेड सिमेन्ट प्राली, सोनापुर मिनरल्स एन्ड आइल्स लिमिटेड, कञ्चन क्वेरिज प्राली र डोलोमाइट चुनढुङ्गा उद्योग प्रालीबाट 1 अर्ब 24 करोड 45 लाख 26 हजार 643 रुपियाँ बिगो माग गर्दै आयोगले आरोपपत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी आयोगले महोत्तरी स्वास्थ्य चौकी सनसुडामा कार्यरत हेल्थ असिस्टेन्ट अजय कुमार शाहसहित 2 जना उप आरोपपत्र दायर गरेको जनाएको छ। आयोगले महोत्तरी स्वास्थ्य चौकीमा हेल्थ असिस्टेन्ट पदमा कार्यरत अजय कुमार शाहले कोरोना विरुद्धको खोप लगाउन 20,000 घुस लिएको पाइएपछि आरोपपत्र दायर गरेको विज्ञप्ति मार्फत जानकारी दिएको छ। यसैगरी आयोगले नुवाकोट पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 को वडा सचिव सरिता राउत सहित 3 जना विरुद्ध आरोपपत्र दायर गरेको छ।
वडा कार्यालयबाट मिति 2077 साल चैत्र 24 गते रातको समयमा सामाजिक सुरक्षा भत्ता वितरण गर्न भनी ल्याइएको रकम र विभिन्न शीर्षकबाट उठेको राजस्व रकम शङ्कास्पद रूपमा हराएको विषयमा अनुसन्धान गर्दा राउतसहित कार्यालय सहायक रामकुमार गिरी र कार्यालय सहयोगी नील प्रसाद मिश्रको समेत संलग्नता देखिएकाले 53,01,856 रुपियाँ बिगो कायम गरी आरोप पत्र दायर गरिएको आयोगले विज्ञप्ति निकालेर जानकारी दिएको छ। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न समयमा सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई छिटो, छरितो, पारदर्शी र चुस्त बनाउनका लागि सूचना प्रविधिको प्रयोग गर्न सुझाव दिँदै आइरहेको छ। आयोगको सुझाव अनुरूप विभिन्न कार्यालयहरूले पछिल्लो समय सूचना प्रविधिको प्रयोगलाई उच्च रूपमा अगाडि बढाइरहेका छन्। यस्तै आयोगको सुझाव अनुरूप सूचना प्रविधि मार्फत काम अगाडि बढाएका विभिन्न कार्यालयहरूको काम चुस्त दुरुस्त, छिटो, छरितो र पारदर्शी बन्दै गएको पनि विभिन्न तथ्यहरूले प्रस्तुत गरिसकेको छ। आज हामीले विशेष गरी वैदेशिक रोजगारसँग सम्बन्धित कामहरू पछिल्लो समय सूचना प्रविधि मार्फत हुन थालेको र श्रम स्वीकृति दिने काम पनि सूचना प्रविधि मार्फत हुन थालेको विषयलाई यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। वैदेशिक रोजगार कार्यालय काठमाडौँले पछिल्लो समय सम्पूर्ण कामहरू सूचना प्रविधिमा आधारित र केन्द्रित गर्दै अगाडि बढेको छ। त्यसो त विभिन्न समयमा वैदेशिक रोजगार कार्यालयमा कार्यरत कर्मचारीहरू भ्रष्टाचारको आरोपमा रङ्गेहात पक्राउ पर्ने अथवा त्यहाँ कार्यरत कर्मचारीहरू विरुद्ध आरोप पत्र दायर गर्ने क्रम चलि नै रहेको थियो। अब यो काम अन्त्य हुने र यो क्रम अन्त्य हुने कार्यालयले बताएको छ। त्यसो त काम गर्न छिटो, छरितो र सहज पनि भएको कार्यालयले प्रतिक्रिया दिएको छ। अब हामीले त्यही विषयवस्तु यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न समयमा सरकारी र सार्वजनिक निकायको सेवा प्रवाहलाई छिटो, छरितो र पारदर्शी बनाउन सूचना प्रविधिको प्रयोगलाई बढाउनु पर्ने सुझाव दिँदै आएको छ। आयोगले दिएका सुझावहरूको कार्यान्वयन गर्दै जाने क्रममा वैदेशिक रोजगार कार्यालय ताहाचल काठमाडौँले आफ्नो सेवालाई सूचना प्रविधि मैत्री बनाउँदै लगेको छ। अहिले यस कार्यालयबाट पुनः श्रम स्वीकृतिको सम्पूर्ण काम अनलाइनबाटै हुन थालेपछि पहिले जस्तो भिडभाड छैन। वैदेशिक रोजगार कार्यालयमा सेवाग्राहीको उपस्थिति सबैभन्दा बढी पुनः श्रम स्वीकृतिका लागि हुने गरेको थियो। यो अहिले अनलाइन प्रणाली भएसँगै सेवा प्रवाह गर्न समेत सहज भएको छ। हामीहरूले यही माघ 2 गतेदेखि पुनः श्रम स्वीकृति अनलाइनबाट मात्रै गर्ने भनेर हामीले त्यो अनुसारको काम गरिरहेका छौँ। विगत 1 वर्षदेखि भौतिक उपस्थिति र अनलाइन दुवै माध्यमबाट कामहरू भइरहेको अवस्था थियो। तर जबसम्म मानिसहरू यो पूर्ण अनलाइन भएन तबसम्म कार्यालयमा आइरहने, भिडभाड भइरहने, कर्मचारीले पनि बिहानदेखि बेलुकासम्म काम गर्न परिरहने, सेवाग्राहीको त्यस्तै भिडभाड हुने होइन, बिहान लगभग यहाँदेखि सोल्टिमोडसम्म लाइनहरू हुने, त्यो खालको एकदमै भिडभाडको अवस्था पनि थियो। र विभिन्न किसिमका तपाईँले भन्नुभयो जस्तै गुनासाहरू, चाहे कर्मचारीसँग जोडेर होस् अथवा बिचौलियासँग जोडेर होस् होइन, विभिन्न किसिमका आर्थिक अनियमितताका कुराहरूको पनि गुनासोहरू सुन्नुपर्ने, कार्यालयले सुन्नुपर्ने जस्तो अवस्था पनि थियो र कर्मचारीहरू बिहानदेखि बेलुकासम्म काम गर्नुपर्ने अवस्था थियो। हामीले जब यो माघ 2 गतेदेखि जबसम्म हामीले सिस्टमबाट हामीले कन्ट्रोल गरेनौँ तबसम्म चाहिँ यी खालका गुनासोहरू रहिरहन्छन् भन्ने हामीले त्यस्तो लागिसकेपछि हामीले माघ 2 गतेबाट पूर्ण रूपमा पुनः श्रम स्वीकृतिको काम अनलाइनबाट गर्ने भनेर भन्यौँ। र हाम्रोमा सबभन्दा धेरै भिडभाड हुने भनेको नि पुनः श्रम स्वीकृति हो। भनेको एकपटक विदेश गएर आएको मानिसहरू फेरि जानको लागि उहाँहरूले त्यो पुनः श्रम स्वीकृति लिनुहुन्छ। त्यसमा दिनमा 1000 भन्दा बढी भिडभाड हुने होइन, उहाँले सेवा प्रवाह गर्नुहुन्थ्यो। हामीहरूले माघ 2 गतेदेखि अहिले त्यो पूर्ण रूपमा अनलाइनबाट यो काम गर्न लागिसकेपछि भिडभाड घटेको छ, सुनसान भएको छ। कर्मचारी साथीहरू पनि अहिले बिहान 10 बजे ठ्याक्क आउनुहुन्छ, बिहान अफिस टाइममा आउन सक्नुहुन्छ। कहीँ त्यस्तै सेवाग्राहीको एकदमै उहाँको प्लेन छुट्ने भयो भन्ने भयो भने हामीले घरबाट पनि गएर कहिलेकाहीँ साथीहरू घरमा गएर पनि हामीहरूले चाहिँ सेवा प्रवाह गर्ने गरेका छौँ। किनकि केही सेवाग्राहीहरू आज मेरो भर्खर म दिउँसो थाहा पाएँ, म भर्खर आएँ, काठमाडौँ भर्खर आएँ, त म त बेलुका मेरो फ्लाइट छ पनि भन्नुहुन्छ। त्यस्तो भन्दाखेरि हामीले कहिलेकाहीँ घरबाट पनि गर्ने गरेका छौँ। यस कारण गर्दा यसले चाहिँ वास्तवमा यो जुन हाम्रो सुशासनको लागि, भ्रष्टाचार नियन्त्रणको लागि पनि यसले धेरै सहयोग गरेको हामीलाई लागेको छ। पुनः श्रम स्वीकृति अनलाइन प्रणाली भए पनि बायोमेट्रिक र व्यक्तिगत श्रम स्वीकृतिको काम भने अहिले कार्यालयमै उपस्थित भएर गर्नुपर्ने हुन्छ।
यस प्रणालीलाई पनि सूचना प्रविधिको माध्यमबाट कसरी गर्न सकिन्छ भन्ने बारे आफूहरूले छलफल गरिरहेको कार्यालयका प्रमुख रमेश अरियालले जानकारी दिनुभयो। हामीले चाहिँ यो सुधार चाहिँ बिस्तारै अब एकैचोटि सबैमा जाँदाखेरि पनि केही समस्याहरू आउन सक्छ। हामीले सिस्टम पनि मिलाउनु पर्ने हुन्छ। जुन हाम्रो वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली FEIMS भन्छौँ, त्यसमा पनि हामीले बिस्तारै केही सुधारहरू गर्दै जानुपर्ने हुन्छ। र हामीले पहिलो चरणमा सबभन्दा धेरै भिडभाड हुने होइन 1000 भन्दा बढी सेवाग्राही उपस्थित हुने जुन यो पुनः श्रम स्वीकृति काम थियो त्यसलाई हामीले पूर्ण रूपमा अनलाइनबाट गराएका छौँ। अबको चरण भनेको जुन श्रम स्वीकृति दिँदाखेरि हामीले एउटा संस्थागत श्रम स्वीकृति पनि हुन्छ। संस्थागत श्रम स्वीकृतिमा सेवाग्राहीहरू अथवा सर्वसाधारण नागरिकहरू उहाँहरू यहाँ आइरहनु परेन, सम्बन्धित म्यानपावर व्यवसाय आउनुहुन्छ, त्यसलाई पनि हामीले पूर्ण रूपमै अनलाइनबाटै गर्ने हामीले त सोचाइराखेका छौँ, छिटै गर्छौँ। अर्को भनेको नयाँ व्यक्तिगत श्रम स्वीकृति र वैधानिकरण मार्फत हुने श्रम स्वीकृति हो। त्यो पनि दिनमा 40-50 जना एउटा करिब 100 जना दुईटामा गरेर सेवाग्राहीहरूले सेवा लिइरहनु भएको छ र त्यति मानिसहरूले आइरहनु भएको छ। हामीहरूले त्यसलाई पनि बिस्तारै मलाई लाग्छ हामी 1 महिनाभित्रमै हामी त्यसलाई पनि पूर्ण रूपमा अनलाइनबाटै गर्ने योजनामा छौँ। त्यसो त समय-समयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सरकार र अन्य सरकारवाला निकायहरूले दिने सुझावहरूलाई रोजगार कार्यालय ताहचलले आत्मसात गर्दै आफ्नो सेवालाई समयानुकूल बनाउँदै लगेको छ। आयोग लगायतका विभिन्न निकायहरूबाट प्राप्त सुझावहरूलाई आत्मसात गर्दै सुधारका काम गर्दै आफूहरू अगाडि बढेको कार्यालय प्रमुख अरियालले बताउनु भयो। आयोगबाट आएका जुन किसिमका सुझावहरू छन्, विशेष गरेर सेवा प्रवाहलाई छिटो छरितो गर्ने कुराहरू होस् अथवा यसलाई सुशासनका जुन हाम्रो विभिन्न किसिमका तत्त्व पारदर्शी हिसाबले कामहरू गर्ने कुराहरू होस् होइन, अनलाइनबाट कामहरू गर्ने किसिमका कामहरू होस्, यो बिचौलियाहरूलाई निषेध गर्ने काम लगायतका कुराहरू हुन्, त्यसलाई हामीले एकदमै ध्यान पनि दिएका छौँ। र हामीलाई यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट माननीय मन्त्रीज्यू सचिवज्यूहरूबाट स्पष्ट निर्देशन आएको छ। हामी नियामक निकायहरू, चाहे अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस् अथवा राष्ट्रिय सतर्कता केन्द्र होस् अथवा हाम्रो विभागीय मन्त्रालय होस्, यसबाट आएका निर्देशनहरू हामीले पूर्ण रूपमा पालना गरेका छौँ। र यसैको फलस्वरूप नै हामीले माघ 2 गतेदेखि यो अनलाइन पुनः श्रम स्वीकृति काम अनलाइनबाट गरेका छौँ। अरू जुन श्रम स्वीकृतिका कामहरू हुन्छन् त्यसलाई पनि हामी पूर्ण रूपमा अनलाइनबाटै गर्ने भनेर गइरहेका छौँ। त्यस्तै सेवा प्रवाहका पहिला विभिन्न किसिमको 3-4 चरणको सेवा प्रवाह गर्दाखेरि चरणहरू थिए। अहिले त्यो हामीले सेवा प्रवाहको चरण पनि घटाएका छौँ। भनेको अहिले पहिला के हुन्थ्यो, कम्प्युटर अपरेटरले अनि त्यसपछि नायब सुब्बा होइन भाषा अनुवादक हुँदै अफिसरमा जाने जुन चलन थियो, त्यसले गर्दा काममा अलि ढिलासुस्ती हुने भइसकेपछि हामीले त्यसलाई तह घटाएर अहिले 2 चरणबाट हामीले त्यो कामहरू गर्ने गरेका छौँ। त्यस्तै कार्यालयमा बिचौलियालाई निषेध हुने गरी हामीले यहाँ विभिन्न किसिमको सूचना पनि जारी गरेका छौँ। र त्यो बिचौलियाहरूलाई निषेध गर्नको लागि सेवाग्राहीहरूले आफ्नो काम आफै गर्नुहोस् भनेर हामीले उहाँहरूलाई पनि सचेत अथवा जानकारी गराउने कामहरू गरेका छौँ। कुनै समय भ्रष्टाचार, अनियमितता र ढिलासुस्तीको आरोप खेपिरहेको रोजगार कार्यालय ताहचलको सेवा प्रवाह सूचना प्रविधिमा आधारित हुन साथै यस्तो धेरै गुनासाहरू हटिसकेका छन्। सूचना प्रविधिले आफूहरूलाई लाग्ने आरोप हटाउनका साथै सुशासन कायम गर्न र भ्रष्टाचारको अन्त्य गर्न पनि सहयोग पुगेको अरियालले बताउनु भयो। देशमा सुशासन अभिवृद्धि गर्नको लागि नै अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन त्यसैको लागि नै एकदमै लागिरहेको छ। र हामीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आएका जुन सुझावहरू छन् होइन, ती सुझावहरूले कहिलेकाहीँ हामीले पनि भनेका हुन्छौँ, म कार्यालय प्रमुख साथीहरूलाई भनेको हुन्छु, ती सुझावहरूले यस्ता सुझावहरू छन्, हामीले यसलाई पालना गर्नुपर्छ भनेर हामीले भनेका पनि छौँ। र त्यसले एकदमै यहाँको सेवा प्रवाह गर्नको लागि अथवा सेवालाई छिटो छरितो गर्नको लागि, पारदर्शिताको गर्नको लागि अथवा जवाफदेहिता अभिवृद्धि गर्नको लागि यसले नै पक्कै नै एकदमै सहयोग पुर्याएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता विभिन्न निकायबाट हुने अनुगमन, निर्देशन र दिइने सुझावले आफूहरूलाई सदैव सकारात्मक काम गर्न प्रेरित गर्ने भन्दै कार्यालय प्रमुख अरियालले सो अनुशासन र सो नियमनका विषयमा पनि आफू र आफू मातहतका कर्मचारीहरूलाई सचेत गराउने गरेको बताउनु भयो। कर्मचारीको जुन प्रवृत्ति हुन्छ होइन, फेरि सबै कर्मचारी पनि एक किसिमको हुन्छ भने त होइन, तर केही कर्मचारी साथीहरूको अलि बढी त कमाउने लोभ लालसाहरू हुनसक्छ होइन। र मैले स्पष्ट रूपमा साथीहरूलाई के भनेको छु, म कार्यालय प्रमुखको हैसियतले पनि उहाँहरूलाई तपाईँहरूले असल नियतले काम गर्नुहोस्, असल नियतले काम गर्दा कहिलेकाहीँ अन्जानमा काम भयो भने पनि त्यस्तो कामको जिम्मेवारी म पनि लिन्छु, सम्बन्धित निकायमा गएर भन्ने काम म पनि भन्छु। तर तपाईँहरूले गलत नियतले काम गर्ने होइन, जनतालाई जुन अनियमित किसिमले रकमहरू भए काम गर्ने, नभए नगर्ने, झुलाउने, छिटो हुने कामलाई पनि ढिलो गर्ने,
त्यस्ता कामहरू गर्नुहुन्छ भनेदेखि त्यसको जिम्मेवारी तपाईँले आफैले लिनुपर्ने हुन्छ र त्यस्तोमा चाहिँ म तपाईँलाई सहयोग गर्ने भन्दा पनि म आफै उल्टो म पनि तपाईँहरूको एक्सनको रूपमा लाग्छु भनेर म त्यसरी उहाँहरूले भनेको पनि छु र अब विगतमा जे खालको थियो धारणा त्यसलाई बिस्तारै चेन्ज पक्कै पनि भएको हुनुपर्छ भन्ने मलाई लागेको छ होइन। तर मान्छेकै प्रवृत्तिको कुरो हो। अब यो सबैले जुन आफ्नो व्यवहार चेन्ज गर्ने कुरा प्रवृत्ति चेन्ज गर्ने कुराहरू सबैले कर्मचारीले गर्नुपर्छ। हामी त्यस्ता सेवाग्राहीको हामीले काम गर्छौँ जसलाई हामीले देशमा रोजगार दिन नसकेर उहाँहरू चर्को ब्याज तिरेर चाहिँ विदेश जाँदै हुनुहुन्छ, ऋण काटेर जाँदै हुनुहुन्छ होइन। र त्यसैले उहाँले पठाएको पैसा रेमिटेन्सले चाहिँ हाम्रो अर्थतन्त्र हामीले धारिएको छ। जिडिपीकै कुरा गर्ने हो भने पनि पछिल्लो आर्थिक वर्षमा जिडिपीको 23% को अनुपात चाहिँ यो रेमिटेन्ससँग हुन्छ। त्यस्तै बजेटसँग तुलना गर्ने भने पनि बजेटको करिब 2/3 जस्तो अनुपातमा हाम्रो रेमिटेन्स भित्रिएको छ होइन। यसैले हाम्रो सुधारान्तर स्थितिलाई हामीलाई सहयोग गरेको छ, अर्थतन्त्र धानेको छ। यस्तो छ र यही रेमिटेन्सले नै उहाँहरूले आफ्नो गरिबी घटेको छ, शिक्षा स्वास्थ्यको कुराहरूमा सुधार भएको छ। अनि त्यस्तै अब यही उहाँहरूले दिएकै जुन रेमिटेन्सले पठाउनु भएको छ त्यसैले यहाँ घर परिवारले कसैले व्यापार व्यवसाय गर्नुभएको छ, त्यसबाट सरकारलाई कर तिर्नुभएको छ, कसैले उहाँले पठाएको पैसाको चाहिँ उपभोग गरेर मूल्यवृद्धि कर, अन्तशुल्क लगायतका करहरू पनि तिर्नुभएको छ र त्यही करबाट हामी तलब खान्छौँ कर्मचारीहरूले होइन। त्यसकारण हामी कर्मचारीहरूले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यसरी आएको अप्रत्यक्ष रूपमा उहाँहरूले पठाएको पैसाबाट चाहिँ हामीले तलब खाइरहेछौँ भने यी खालका गलत कामहरू गर्नु हुँदैन भनेर म साथीहरूलाई स्पष्ट भनेको छु। पुनः श्रम स्वीकृतिको काम पूर्ण रूपमा अनलाइन प्रणालीमा हुन थालेपछि पहिले जस्तो लाग्ने भिड रोजगार कार्यालयमा लाग्न छाडेको छ। तर अनलाइनमा राख्नुपर्ने कागजात र माग गरेका सूचनाका बारेमा कतिपयलाई जानकारी नहुने समस्या भने अहिले पनि छ। यसलाई ध्यानमा राख्दै अनलाइन प्रणाली सँगसँगै कार्यालयले अनलाइन सेवाबारे सेवाग्राहीहरूलाई जानकारी दिने काम पनि गरिरहेको छ। यसलाई समय सापेक्ष परिमार्जित र परिष्कृत गर्दै जान सके साँच्चीकै सूचना प्रविधिको प्रयोग मार्फत भ्रष्टाचार नियन्त्रण र अनियमितताको अन्त्य हुनका साथै सुशासन प्रवर्धनमा पनि सहयोग पुग्नेछ। हामीहरूले यसको लागि त अलि जनचेतना जगाउने खालका कुराहरू सञ्चार माध्यममा यो खालका कुराहरू तपाईँ नठगिनुहोस् होइन। बिचौलियाहरूसँग अथवा चाहिँ अनलाइन फर्म भर्नेहरूले तपाईँलाई बढी पैसा लिन सक्छन्। तपाईँले दिने भनेको एउटा बिमाको पैसा दिनुपर्ने हुन्छ, त्यो भनेको आफ्नो उमेरअनुसार हुन्छ। भनेको 35 वर्षसम्मको मानिसहरू हुनुहुन्छ भने उहाँले 3708 रुपियाँ चाहिँ उहाँले बिमा बाबत पैसा दिनुपर्छ। त्यस्तै 36 वर्षदेखि 50 वर्षसम्मको हुनुहुन्छ भने 4900 समथिङ छ, करिब 5000 छ होइन। र 51 वर्षदेखि माथिको हुनुहुन्छ 9000 उहाँले बिमाको पैसा तिर्नुपर्ने हुन्छ। त्यस्तै वैदेशिक रोजगार कल्याण कोषमा चाहिँ प्रत्येक व्यक्तिले 1500 तिर्नुपर्छ। यसरी हेर्ने हो भने 35 वर्षसम्मको मानिसले 5208 रुपियाँ मात्रै उहाँले पैसा तिर्नुपर्छ, शुल्क तिर्नुपर्छ। र 36 वर्षदेखि 50 वर्षसम्मको यदि उहाँहरू हुनुहुन्छ भने उहाँहरूले 6400 समथिङ करिब 6500 रुपियाँ मात्रै उहाँले तिर्नुपर्ने हुन्छ। तर हामीले यहाँ कहिलेकाहीँ यो अनलाइन फर्म भर्नेहरूले तँलाई पैसा धेरै लाग्छ, यसो गर्नुपर्छ उसो गर्नुपर्छ मिलाउनुपर्छ भनेर चाहिँ अलिक बढी पैसा पनि हामीले तिरेको नि हामीले केही त्यस्ता गुनासोहरू पनि पाएका थियौँ। र हामीहरूले प्रेस विज्ञप्ति निकालेर अथवा सञ्चार माध्यममा जानकारी गराएर तपाईँहरूले लाग्ने पैसा भनेको यति मात्रै हो। यदि घरमा सक्नुहुन्छ भने तपाईँले आफै घरबाटै गर्नुहोस्, मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। घरमा कम्प्युटर छ, तपाईँको आफन्तीहरूले तपाईँ पढलेख नभएको भए तपाईँको आफन्तीहरू छन् भने होइन, छोराछोरी दाइ भाइ छन् भने तिनबाट पनि भर्न सक्नुहुन्छ। यदि तपाईँले सक्नुहुन्न र आफ्नो साधन पनि छैन र बाहिरै गएर गर्नुपर्ने छ भने पनि तपाईँले फर्म भरेको 300-500 त लिन सक्ने भयो। तर त्योभन्दा बढी नतिर्नुहोस् भनेर हामीले यहाँ पनि आउनेलाई पनि त्यो खालको भनेका छौँ। र जो आउनुहुन्छ उहाँले त एकपल्ट सेवा लिइसक्नुभयो, गइसक्नुभयो। तपाईँहरूले आफ्ना साथीभाइ होइन दाजुभाइ अरू जुन हुन्छ जाने मानिसहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो खालको चाहिँ प्रचार प्रसार गरिदिनुहोस् भनेर हामीले भन्ने गरेका छौँ। दर्शकवृन्द, सूचना प्रविधिको प्रयोगले तपाईँ हामी सबैलाई अर्थात् सेवा लिने र सेवा दिने दुवैलाई सहज बनाएको छ। यो सँगसँगै केही चुनौतीहरू पनि थपिएका छन्। ती चुनौतीहरूलाई सामना गर्दै र त्यहाँ देखिएका समस्याहरूलाई समाधान गर्दै हामी अगाडि बढ्न सक्यौँ भने साँच्चीकै सूचना प्रविधिले काम छिटो छरितो पारदर्शी र सहज बनाएकै छ। आगामी दिनमा पनि विभिन्न कामहरूलाई सूचना प्रविधि मैत्री र केन्द्रित गर्दै जान सके अहिले देखिएको भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती जस्ता समस्याहरू समाधान गर्न सहज हुनेछ। यसमा सेवा लिने र सेवा दिने दुवै जिम्मेवार बन्न पनि आवश्यक छ। जब सूचना प्रविधिको प्रयोगलाई हामीले उच्चतम प्रयोग गर्न सक्छौँ यसले सूचना प्रविधि सँगसँगै
सुशासन र भ्रष्टाचार अन्त्यका लागि पनि सहयोग पुग्छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबै बिदा हुन्छौँ। जाँदा जाँदै यो एउटा सन्देशमूलक जानकारी यहाँहरूका लागि। हवस् त, नमस्कार। यहाँको पुजारी को हुनुहुन्छ? मैले चिनी यहाँलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने। 4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दाबन्दै भत्किसके, सडकहरू बन्दाबन्दै खाल्टाखुल्टु भइसके, देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईहरूलाई त मैले चिनिन नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईँसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला। ए हजुर, दाइलाई फोन लगाइसो न। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।